अहिले चाहिँ हामी हिँड्दै हिँड्दै माथि च्यालसाबाट त्यो अन्तर्राष्ट्रिय पर्वतीय प्रतिष्ठानको यतिको स्ट्याचु हेरेर त्यहाँबाट लाप्चे घुन्साबाट त्यार्सो लागेर त्यो माथि शेखरसिंह माथि माथिबाट देवीथान हुँदै वर्र अब आहाले भन्ने गाउँमा आइपुग्नु लाग्यो। अब हामी एकछिन हिँडेपछि चाहिँ आहाले भन्ने गाउँमा पुग्छ। हेलो हेलो एभ्री वान, आज चाहिँ हामी सल्लेरी बजार घुम्न आएको छ है। अस्ति त हामी पुरा ग्रुप बनाएर ट्याम्पोमा सल्लेरी बजार घुम्न आएको, खै बजार त कोही छैन त, यहाँ त सबै खाली खाली छ त होइन। है त हेरौँ है सल्लेरीको दृश्य, यतैबाट हुन्छ मलाई दिस वे दिस वे। यो चाहिँ आमा डाँडा के सुनपाती किन्ने कति अरे च्याङ्गले कलर है। अहिले चाहिँ हामी चाहिँ दोर्पु बजार चाहिँ टक्क क्रस गरेर यता माथि च्यालसातिर थाथिङ आइपुग्नु लाग्यो।
टक्क अब यहाँबाट च्याल्सा गुम्बा घुमेर चाहिँ नै हामी टक्क नेले बजार जान्छौँ। फाइनल्ली आइपुगे च्याल्सा चौरमा लगभग
कति एक घन्टामा आइपुग्यो होला आइपुग्यो एक घन्टामा घुम्दा घुम्दा गर्दा आइपुग्यो सुइँसै आएको त आधी घन्टामा आइपुग्थ्यो होला सुइँसै आएको आधी घन्टामा आइपुग्थ्यो बिस्तारै घुम्दै आएको ठ्याक्कै एक घन्टामा चाहिँ सल्लेरीबाट च्यालसामा आइपुग्यो है त ल त्यो माथिल्लो चाहिँ स्कुल ऊ त्यो चाहिँ स्कुल रहेछ क्या ऊ त्यो सेतो मान्छ नि त्यो सेतो त्यो सेतोहरू चाहिँ स्कुल हो कि यो तल्लो पनि यो तल्लो पनि स्कुलै रहेछ स्कुलकै रहेछ अनि माथिको चाहिँ च्यालसा गुम्बा माथिको चाहिँ त्यो रातो रातो माथि झन्डै झन्डा छ नि धोजै धोजा भएछ नि त्यो चाहिँ च्यालसा गुम्बा उयो मुनितिर पनि अहिले टन्नै बनाउँदैछ त्यो होस्टेलहरू के बनाएको होला नै बनाइरहेको छ चाहिँ हामी हिँड्दै हिँड्दै माथि च्यालसाबाट त्यो अन्तर्राष्ट्रिय पर्वतीय प्रतिष्ठानको यतिको स्ट्याचु हेरेर त्यहाँबाट लाप्चे घुन्साबाट त्यार्सो लागेर यो माथि शेखरसिंह माथि माथिबाट देवीथान हुँदै वर्र अब आहाले भन्ने गाउँमा आइपुग्नु लाग्यो अब हामी एकछिन हिँडेर चाहिँ आहाले भन्ने गाउँमा पुग्छ यतिको स्ट्याचु त्यहाँबाट यो वल्लो देवीथान साई शेखरसिंह माथिको देवीथान त्यहाँबाट गएर यहाँबाट भित्ते हुँदै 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 यो कुनाबाट ठ्याक्कै हिँड्दै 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 गरेर हामी चाहिँ ठ्याक्क आले भन्ने गाउँमा पुगिसकेका छौँ अब यहाँबाट हिँडेर उता नेले जाँदैछौँ अनि कस्तो लागिरहेको छ त अस्ति दाइ एकदम हाइकिङ रमाइलो भयो नि रमाइलो भाइलाई राम्रो भयो खुट्टा चाहिँ दुखिसक्यो होला अलिअलि देखिरहेको छ अब यहाँबाट हामी लगभग 15-20 मिनटमा निले पुगिहाल्छौँ त्यसपछि त भइहाल्यो खाना खाइङ्गे सुतिङ्गे ल है फाइनल्ली हामी चाहिँ निले बजार आइपुग्यौँ च्यालसाबाट हिँडेको
लगभग 2.5 घंटा में नेले बजार हाइकिंग गर्दै गर्दै आइपुग्यो। अब नेले बजार में रेस्ट गर्ने, खाने, सुत्ने।